नमस्कार, न्यूज 24 मा पूर्वाञ्चल क्षेत्रका सामग्रीहरूको कार्यक्रम उज्यालो पूर्वमा तपाईँलाई स्वागत छ। म इना गौतम। विराटनगरको काँचुरी फेरिने विश्वासका साथ एकीकृत शहरी वातावरणीय सुधार परियोजनाको स्वागत गर्न हतारमा रहेका विराटनगरवासीका लागि अहिले यही परियोजना काउसो झैं बनेको छ। परियोजनाका लागि आवश्यक पूर्वाधार निर्माण गर्न विराटनगरका मेन रोडका घरहरू फत्काइने भएपछि स्थानीयवासी परियोजना फर्काउने विरोधमा उत्रिएका छन्। उनीहरूले विकासको नाममा विनाश ल्याउन खोजिएको भन्दै परियोजना विरूद्ध आन्दोलित भएका छन्। कार्यक्रममा यो प्रसंग प्रस्तुत गर्नु पूर्व पूर्वाञ्चलमा यस साता भएका औपचारिक अनौपचारिक कार्यक्रमहरूको प्रस्तुति साप्ताहिक गतिविधि। एनआईसी एसिया फाउन्डेसनले मोरङका गरीब तथा विपन्न परिवारलाई चिसोबाट जोगाउन 1300 थान कम्बल उपलब्ध गराएको छ। एक कार्यक्रम बीच एनआईसी एसिया फाउन्डेसनका अध्यक्ष जगदीश प्रसाद अग्रवालले मोरङका प्रमुख जिल्ला अधिकारी गणेशराज कार्कीलाई कम्बलहरू हस्तान्तरण गर्नुभयो। कार्यक्रममा प्रजीय कार्कीले मोरङका चिसो पीडित गरिब परिवार पहिचान गरी ती कम्बलहरू वितरण गरिने जानकारी दिनुभयो। उहाँले विगत केही दिनदेखि अत्याधिक जाडो बढेकाले जिल्ला प्रशासन कार्यालयमा दाउरा तथा लत्ता कपडा लगायतका सामग्रीहरू सहयोग माग्न आउनेहरू बढेको जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री खगराज अधिकारीले श्रुतिजन्य पदार्थको ऱ्यापरमा 75% चेतावनीमूलक सन्देश उल्लेख नगर्ने उद्योग तथा व्यापारीलाई कारवाही गर्न निर्देशन दिनुभएको छ। विराटनगरमा आयोजित एक कार्यक्रममा स्वास्थ्य मन्त्री अधिकारीले कानुन विपरीत श्रुतिजन्य पदार्थ उत्पादन र बिक्री वितरण गर्ने कार्यमा कुनै पनि मलाहिजा नदिन स्थानीय प्रशासन र सम्बन्धित निकायलाई निर्देशन दिनुभयो। सरकारले श्रुति तथा श्रुतिजन्य पदार्थको बिक्री वितरण गर्दा चेतावनीमूलक सन्देश अनिवार्य उल्लेख गर्न निर्देशन दिए पनि सहर र सीमावर्ती बजारहरूमा अझै कार्यान्वयन हुन सकेको छैन। श्रुतिजन्य पदार्थ नियन्त्रण तथा नियमन गर्ने नियमावलीले श्रुतिजन्य पदार्थको बिक्री वितरण गर्दा व्यापारमा 75% चेतावनीमूलक सन्देश अनिवार्य उल्लेख गर्नुपर्ने प्रावधान छ। वर्षेनी करिब 18,000 सर्वसाधारणहरू श्रुति तथा श्रुतिजन्य पदार्थ सेवनका कारण मर्ने गर्दछन्। सरकारको अकर्मण्यताका कारण पूर्वाञ्चलमा बालबालिकाहरूलाई लगाइने खोपको अभाव भएको छ। एक महिनादेखि पूर्वाञ्चलमा दादुरा र रुबेला विरुद्ध लगाइने एमआर खोप केही मात्रामा भए पनि क्षयरोग विरुद्धको बिसिजी खोपको पूर्ण रूपमा अभाव भएको पूर्वाञ्चल क्षेत्रीय मेडिकल स्टोर विराटनगरले जनाएको छ। बिसिजी खोप जन्मेदेखि 1 वर्षभित्र लगाउनु पर्दछ भने 9 महिनादेखि 1 वर्षको बालबालिकालाई एमआर खोप लगाउनु पर्दछ। पूर्वाञ्चलभरि वार्षिक 11,415 भाइल बिसिजी र त्यति नै सङ्ख्यामा एमआर खोप आवश्यक पर्दछ। खोपबारे अभिभावकहरू त्यति सचेत नभएकाले खोप अभावले बालबालिकाहरू प्रभावित हुने सम्भावना बढेको चिकित्सकहरूले बताएका छन्। समयमा खोप नपाएपछि अभिभावकहरूले बालबालिकाहरूलाई खोप लगाउने गरेको पाइएकाले खोप अभाव हुनु दुर्भाग्यपूर्ण भएको स्वास्थ्य कर्मीहरूको भनाइ छ। यसै गरी सरकारले बजेट भाषण मार्फत निशुल्क दिने घोषणा गरेको 75 प्रकारको औषधिहरू अझैसम्म पनि जिल्ला जिल्लामा नपठाइएको पूर्वाञ्चल क्षेत्रीय मेडिकल स्टोरले जनाएको छ। वन तथा भू संरक्षण मन्त्री महेश आचार्यले चुरे क्षेत्र संरक्षण एवं संवर्धनका लागि सरकारले चुरे संरक्षण नीति ल्याउन लागेको जानकारी दिनुभएको छ। विराटनगरमा भू संरक्षण कार्यालय उद्घाटन गर्दै वन मन्त्री आचार्यले चुरे संरक्षणका लागि व्यवस्थित खानीहरू सञ्चालनमा ल्याएर चुरे क्षेत्रको अवैध दोहन रोक्न सरकार संवेदनशील रहेको बताउनुभयो। उहाँले खानी तथा भूगर्भ विभागले अध्ययन गरेका देशभरका 15 क्षेत्रका खानी स्थापना गर्न लागिएको जानकारी दिँदै अन्य स्थानमा सञ्चालन भइरहेको क्रसर उद्योगहरूलाई हटाउने तयारी सरकारले गरेको स्पष्ट पार्नुभयो। कार्यक्रममा भू जलाधार क्षेत्रको संरक्षणका लागि 45 भू संरक्षण कार्यालयहरूलाई विस्तार गरेर 61 पुर्याउन लागिएको पनि जानकारी दिनुभयो। विराटनगर स्थित क्षेत्रीय वन निर्देशनालयको वन तालिम केन्द्रमा भू संरक्षण कार्यालय स्थापना गरिएको छ। मोरङका अति विपन्न 1,000 परिवारलाई ट्युबवेल वितरण गर्ने अभियान सुरु गरिएको छ। स्वर्गीय गिरिजाप्रसाद कोइरालाको सम्झनामा जेपी कोइराला फाउन्डेसनले गरिब तथा अति विपन्न वर्गका व्यक्तिहरूलाई स्वच्छ खानेपानी उपलब्ध गराउने उद्देश्यले 1,000 ट्युबवेल वितरण गर्न कार्य सुरु गरिएको हो। फाउन्डेसनका अध्यक्ष एवं कङ्ग्रेस नेत्री सुजाता कोइरालाले मोरङको गोविन्दपुरबाट ट्युबवेल वितरण गर्ने कार्यको सुरुवात गर्नुभयो। चाइना फाउन्डेसन फर पिस एन्ड डेभलपमेन्टको सहयोगमा गोविन्दपुर गाविसमा 137, सिजुआमा 190, डाइनियामा 114, आमगाछीमा 109, महादेवामा 75, झुर्कियामा 72, राजघाटमा
40 गरी 1000 ट्युबवेल वितरण गरिने फाउन्डेसनले जनाएको छ। ट्युबवेल पाएपछि करिब 1,00,000 जनताले स्वच्छ खानेपानी पिउन पाउने भएका छन्। सरकारले दिँदै आएको विद्युत सहुलियत बन्द गरेपछि प्रभावित भएका सुनसरी मोरङ औद्योगिक करिडोरका जुट उद्योगहरूले पुनः विद्युतमा सहुलियत पाउने भएका छन्। सरकारले जुट उद्योगलाई प्रतिस्पर्धी बनाउन विद्युतमा 70% सहुलियत र मेसिनरी पार्ट्स आयातमा भन्सार र भ्याट छुट दिँदै आएको थियो। तर यस आर्थिक वर्षदेखि विद्युतमा 70% सहुलियत बन्द गरेपछि सुनसरी मोरङ औद्योगिक करिडोरका 4 उद्योगहरू प्रतिस्पर्धा गर्न नसकेर बन्द भएका थिए। विद्युत सहुलियत नपाएकै कारण नेपालकै सबैभन्दा पहिलो उद्योग विराटनगर जुट मिल समेत बन्द भएको छ। सुनसरी मोरङ औद्योगिक करिडोरका 11 7 उद्योगहरू सरकारले विद्युत सहुलियत हटाएपछि 2 सिफ्ट मात्र सञ्चालन हुँदै आएको छ। अहिले जुट उद्योगहरूले धरौटीमा विद्युत महसुल तिर्दै आएका छन्। यस आर्थिक वर्षको 5 यस क्षेत्रका जुट उद्योगहरूले 9 करोड रुपियाँ विद्युत महसुल बापत तिरेका छन्। उद्योग मन्त्रालयबाट जुट उद्योगलाई सहुलियत दिनै पर्ने निर्देशन आएकाले सहुलियत दिने प्रक्रिया सुरु भइसकेको अर्थमन्त्री डाक्टर रामचरण महतले जानकारी दिनुभएको छ। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम उज्यालो पूर्वमा। साप्ताहिक गतिविधिपछि लागू हामीले तयार पारेको पूर्वाञ्चलका विभिन्न सामग्रीहरूतर्फ। पूर्वको प्रमुख केन्द्र अझ भनौँ पूर्वको राजधानीको रूपमा नै हेरिने गरिएको विराटनगरको विकासका लागि एकीकृत शहरी वातावरण नै सुधार परियोजना भित्र्याइयो। सुरुमा ताली बजाइएर यो परियोजनाको स्वागत गरेका विराटनगरवासी अहिले यो परियोजनालाई गाली गर्न व्यस्त छन्। एसआरई विकास ब्याङ्कको ऋण सहयोगमा नेपाल सरकार र विराटनगर उपमहानगरपालिकाको लगानी रहेको यस परियोजना अन्तर्गत मुख्य सड़कलाई 15 बनाइए करिब 1000 घर भत्काउनु पर्ने हुन्छ। एसआरई विकास ब्याङ्कले भने राइट अफ वेमा रहेका घरहरू भत्काउनु परे क्षतिपूर्ति नदिने जनाएको छ। करिब 2,39,00,000,000,000 लागतको यो परियोजना विराटनगर उपमहानगरपालिकाको मुख्य सड़क क्षेत्रमा रहेका घरहरू फत्काइए करिब 30 रुपियाँ बराबरको क्षतिपूर्ति दिनुपर्ने अवस्था रहेको छ। हेरौं यो अर्को रिपोर्ट। विराटनगर मेन रोडका घर घरमा अहिले विराटनगर उपमहानगरपालिकाले रातो रङले चिन्ह लगाएको छ। भर्खरै बनाइएका घर होस् अथवा 100 पुरानो घर, प्रत्येक घर 1 2 मिटरसम्म भत्काउन 35 सूचना समेत जारी गरिएको छ। 35 बित्न केही दिन मात्र बाँकी छ। मेन रोडका प्रत्येक नगरवासी आन्दोलित भएका छन्। उनीहरूले विकासका नाममा विनाश नगर्न आग्रह गर्दै कालो ब्यानर टाँगेका छन्। विराटनगर उपमहानगरपालिका क्षेत्रको ढल र पानी निकासका लागि सुरु गरिएको एकीकृत सहरी वातावरणीय सुधार परियोजनाका कारण विराटनगरको मेन रोडका बासिन्दा आन्दोलित भएका हुन्। विराटनगर उपमहानगरपालिकाले मुख्य सडकलाई 15 बनाउने भन्दै चिनो लगाउन सुरु गरेपछि स्थानीयहरूले विरोध जनाउँदै आएका छन्। विकासको नाममा विनाश गर्न पाउने विकासको विकल्प हुनु पर्यो। अब विकासमा पहिला जुन मापदण्डमा मान्छेले घर बनाएको छ उसको नगरपालिकाले नक्सा पास गरेर बनाएको घरलाई आज उसलाई न मुआवजा दिन्छ र उनीहरूको घर मतलब आतङ्क तरिकाले तोड्न प्रयास गरिरहेको छ। जुन पहिला जहाँ जहाँ तोडिसकेको थियो पोखरिया 7 गुम्टी अरू ठाउँमा जहाँ तोडिसकेको थियो त्यसलाई एउटा नमुनाको रूपमा बनाएर त्यसपछि जनतालाई चित बुझाएर ल हामी जनताको हितको लागि यो काम गर्दैछौँ। यो त आतङ्क भइरहेको हरेक घरको अगाडि रङले चिन लगाएर जस्तो त्यो घरमा कुनै घटना घट्नेवाला छ जस्तो वान्टेड जस्तो वारन्ट जस्तो गरेर जुन आतङ्क भइरहेको छ त्यसको विरुद्ध जनता विकासको विरोधी छैन। एसियाली विकास बैङ्कको ऋण सहयोगमा नेपाल सरकार र विराटनगर उपमहानगरपालिकाको लगानी रहेको यस परियोजना अन्तर्गत मुख्य सडकलाई 15 बनाइए करिब 1000 घर भत्काउनु पर्ने हुन्छ। एसियाली विकास बैङ्कले भने राइट अफ वेमा रहेका घरहरू भत्काउनु परे क्षतिपूर्ति नदिने जनाएको छ। करिब 2,29,00,000,000,000 लागतको यस परियोजनाबाट विराटनगर उपमहानगरपालिकाको मुख्य सडक क्षेत्रमा रहेका घरहरू भत्काइए करिब 30 रुपियाँ बराबरको क्षतिपूर्ति दिनुपर्ने अवस्था छ। विराटनगर उपमहानगरपालिकाले 2057 बनाएको सडक मापदण्डलाई आधार बनाउँदै घर भत्काउन निर्देशन जारी गरेको हो। तर यस क्षेत्रमा 2057 अघि बनेका 500+ घरहरू छन्। ती घरहरूलाई अहिलेको मूल्य अनुसार मात्र क्षतिपूर्ति दिनु परे पनि परियोजना निकै महँगो हुन्छ। 57 पछाडि बनेका घरहरू आज टुट्ने अवस्था छन् अथवा त्यही 2057 सालभन्दा अगाडिका घरहरू पनि टुट्ने अवस्था हुन्छ। अब के हुन्छ भन्दा कानुनमा जस्तो यो
स्थानीय स्वायत्त शासन ऐनको दफा 258 जग्गा प्राप्त गर्न सक्ने भन्ने व्यवस्था गरेको छ, तर के छ भने कानुनको प्रक्रिया पुराइ गर्न मात्रै जग्गा प्राप्त गर्ने यसमा स्पष्ट लेखेको छ। आन्दोलित स्थानीयहरूले नागरिक अधिकार संरक्षण सङ्घर्ष समिति नै गठन गरेर आन्दोलन चर्काइरहेका छन्। उनीहरूले उपप्रधान तथा स्थानीय विकास मन्त्री प्रकाशमान सिंहलाई विराटनगरको वस्तुस्थिति जानकारी गराउँदै ज्ञापन पत्र समेत बुझाएका छन्। उपप्रधान तथा स्थानीय विकास मन्त्री प्रकाशमान सिंहले पनि उपमहानगरपालिकाले जनताका घरहरू जबरजस्ती नभत्काउने र भत्काउने परे क्षतिपूर्ति दिने बताउनु भएको छ। उहाँले विकास निर्माणको काममा स्थानीयहरूको सहयोग र सहकार्य चाहिने भन्दै उपमहानगरपालिकाले जनताको अपेक्षा अनुसार काम गर्ने बताउनु भयो। प्लान अनुसार विधि प्रक्रिया पुरा गरेर गर्ने कुरा हो र चाहिँ भत्काउँदाखेरि पनि अब सिटी प्लान गर्दाखेरि जो जसको चाहिँ निजी सम्पत्ति पर्छ त्यसलाई चाहिँ उचित मुआवजा दिएर चाहिँ गर्ने कुरा हो आउँछ। अब सहरलाई सुन्दर गर्नुको लागि अब के छ भन्दा अब डिजाइन अनुसार टाउन प्लानिङ अनुसार चाहिँ गर्दाखेरि अब त्यसमा त विराटनगरलाई सुन्दर गर्नुको लागि त अलि सिस्टम त अलि रोड पनि फराकिलो हुनु पर्यो, सबै हुनु पर्यो। अहिले पनि विराटनगर उपमहानगरपालिका विरुद्ध 14 मुद्दाहरू अदालतमा विचाराधीन छन्। विराटनगर उपमहानगरपालिकामा गोपाल रेग्मी कार्यकारी अधिकृत भएर आएपछि एकीकृत सहरी वातावरण सुधार परियोजना बढी विवादित हुँदै आएको छ। उनी आउनु अघि निर्माण गरिएका धेरै जस्तो नाला निर्माण र सडक फराकिलो बनाउने कार्यमा स्थानीयहरूले सहयोग गर्दै आएका थिए। धेरैले आफ्नो घरै भत्काएर भए पनि सडक चौडा पारेका थिए। स्थानीयहरूले स्वतस्फूर्त ढङ्गले सहयोग गरेका कारण धेरै ठाउँमा विवाद भएको थिएन। गोपाल रेग्मी आउनु अघिका विराटनगर उपमहानगरपालिकाका कार्यकारी अधिकृत प्रदीप निरौलाले नक्सा पास भएका र आफैले जग्गा दिएको ठाउँमा बाहेक कसैको घर नभत्काउने दात्री निकायसँग सहमति भएको जानकारी दिनुभएको थियो। जबरजस्ती गरेर कसैको निजी जग्गालाई हामी भत्काउने काम गर्नु हुँदैन र यो दाता हाम्रो दात्री निकायको पनि यस विषयमा चाहिँ दात्री निकायले पनि यसलाई मान्दैन। त्यस कारणले गर्दाखेरि पनि हामीले कसैको निजी जबरजस्ती गर्ने कुरा आउँदैन। धेरै आयोजना थाल्ने तर समयमा काम सम्पन्न नगर्ने उपमहानगरपालिकाको कार्यका कारण मेन रोडका स्थानीयहरूले सहयोग गर्न नसकेको बताउँदै आएका छन्। अहिले पनि विराटनगर उपमहानगरपालिकाले थालेको भौतिक निर्माणका कार्यहरू वर्षौँदेखि अधुरा छन्। उपमहानगरपालिकाले सुरु गरेको विकास निर्माणका काम सम्पन्न गरेर देखाउन उनीहरूले चुनौती समेत दिएका छन्। विकास जुन जुन क्लियर भइसकेको छ त्यसले बनाउनु न पहिला, त्यो बनाएर त्यसपछि अरू अरू बनाउ, त्यो एउटा उदाहरण पनि हुन्छ। विराटनगर उपमहानगरपालिकाले भने 35 म्याद सकिने बित्तिकै घरहरू भत्काउने स्पष्ट पारेको छ। आफूहरूसँग मापदण्ड विपरीत बनाइएका घरहरू भत्काउने म्यान्डेट रहेको कार्यकारी अधिकृत गोपाल रेग्मीले जानकारी दिनुभयो। यहाँदेखि यहाँसम्म पहिलो चरण त्यो प्याकेजमै सबै काम सम्पन्न गर्छौँ, त्यसपछि अगाडि बढ्छौँ। त्यस कारण मान धेरै क्षति नहुने किसिमले र धेरै बजारलाई बजारको व्यवसायलाई मान्छेको आवाज आपतलाई धेरै शास्ति नहुने किसिमले हामी प्याकेज प्याकेजमा काम गर्छौँ। एकैचोटि बजारलाई चाहिँ विध्वंस गरेर चाहिँ त्यत्तिकै छोड्ने अवस्था हामी सम्पूर्ण तयारी गर्छौँ पहिला। त्यो प्याकेजमा काम गर्नलाई के आवश्यक छ चाहिन्छ, आवश्यक चिजहरू के हो, त्यो सबै एकत्रित गरेर अनि स्टार्ट गर्छ। 3,27,80,00,000 रुपियाँ बराबरको यस परियोजना सिटिसी कालिका जोइन्ट भेन्चरले 2,29,00,00,000 रुपियाँमा ठेक्का लिएको छ। परियोजना अन्तर्गत 65 किलोमिटर सडक सुधार, 62 किलोमिटरमा ढल निर्माण र 32 किलोमिटर नाला बनाउनुको साथै फोहोर पानी प्रशोधन केन्द्र निर्माण गर्नुपर्ने सम्झौता छ। सम्झौता भएको 900 दिन अर्थात् करिब 2.5 वर्षमा निर्माण कार्य सम्पन्न गरिसक्नुपर्ने शर्त रहेको छ। तर 1 वर्ष बितिसक्दासम्म 5% अर्थात् करिब 15 करोड रुपियाँ बराबरको मात्र काम सम्पन्न भएको छ। झन पछिल्लो विवादले कामको गति नै रोकिएको छ। एकीकृत सहरी वातावरण परियोजनाका लागि एसियाली विकास बैङ्कले 65% ऋण सहयोग उपलब्ध गराएको छ भने 16% नेपाल सरकारले अनुदान दिएको छ। परियोजनाका लागि 20 वर्षमा तिर्नुपर्ने गरी 5% ब्याज दरमा 11% रकम नगर विकास कोषबाट ऋण समेत लिएको छ भने 8% रकम उपमहानगरपालिकाले तिर्नुपर्ने गरी परियोजना थालिएको हो। यस परियोजनाबाट विराटनगर उपमहानगरपालिकाको डुबान समस्या हट्ने मात्र होइन, 6,000 घरधुरीले ढल निकासको सुविधा समेत पाउने भएकाले विराटनगरवासीहरू
उत्साहित भएका थिए। आजका लागि कार्यक्रम उज्यालो पूर्व यति नै। आजका लागि कार्यक्रम उज्यालो पूर्व यति नै। आजको कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने मोरङबाट हाम्रा टिभी जर्नलिस्ट ताराचार्यलाई धन्यवाद। अर्को साता पूर्वाञ्चलको अर्को प्रसङ्ग लिएर उपस्थित हुने नै छौँ। नमस्ते।